Good morning, everyone. So today in this video, we'll start the introductory part of photosynthesis. आजको भिडियोमा photosynthesis को definition, photosynthesis भनेको के रहेछ र photosynthesis कहाँ हुँदो रहेछ र photosynthesis किन हुनु पर्दो रहेछ त्यसको विषयमा हामी डिस्कस गर्नेवाला छौं। यो चाहिँ तिमीहरुको फिजियोलोजिकल सेक्सनको सेकेन्ड पार्ट ट्रान्सपिरेसन सक्यौं हामीले। आजदेखि हामी के स्टार्ट गर्नेवाला छौं फोटोसिन्थेसिस। तिमीहरुलाई थाहा छ अल्टिमेट सोर्स अफ एनर्जी इज सन भनेर। यो संसार चाहिँ विदाउट एनर्जी चाहिँ एक्जिस्ट हुँदैन। हामीलाई काम गराउने यो मलाई यहाँ पढाउँदै गर्ने जुन एनर्जी दिँदैछ, जुन यो लाइटले तिमीहरुले देख्दैछौ, यसको अल्टिमेट सोर्स चाहिँ सन हो। बुझेन? उसो भए सन इज द सोर्स अफ एनर्जी। सोर्स अफ एनर्जी चाहिँ घाम रहेछ नि, सन। र यो घामको जुन एनर्जी छ त्यो एनर्जी चाहिँ घामबाट संसारमा आइपुग्यो हैन, थ्रु रेडिएसन। र यो संसारमा आउँदाखेरि घामले एनर्जी लिएर आउँदैछ, म मुख गरेर बस्छु भनेर हुन्छ? हुँदैन। यो सोलर एनर्जी जुन छ दैट हैज टु बी ट्र्याप्ड। बुझेन? यो सोलर एनर्जीलाई क्याप्चर गर्नुपर्छ। हामीले सक्दैनौं कि मान्छेहरु बस्छ घाम लाग्दैछ है पक्डी एनर्जी भनेर, सक्दैनौं नि हामी। वी आर नट क्यापेबल अफ इट। सो सोलर एनर्जीलाई ट्र्याप गर्छ। कसले ट्र्याप गर्छ भन्दाखेरि अटोट्रफ्सले। कसले ट्र्याप गर्दो रहेछ? अटोट्रफ्सले के गर्दछ? ट्र्याप सोलर एनर्जी। Autotrophs means those organisms which can manufacture their own food. त्यो organism जसले चाहिँ आफै खाना बनाउन सक्छ। भन्नुको मतलब चाहिँ तिमीले गएर अन्डा उसिनु, भुटेको भात बनाउनु, पुलाउ बनाउनु, मासु बनाउनु भनेको हैन। जसले चाहिँ अरूसँग डिपेन्ड नगरी आफै खाना बनाउँछ। For example, green plants they can manufacture their own food. हैन? र autotrophs चाहिँ को रहेछ भन्दाखेरि those organisms which can manufacture their own food. Example मैले दिइहाले, green plants algae, even bacteria like cyanobacteria. All these are autotrophs. यो सबै के रहेछ? Autotrophs. Because they can manufacture their own food. उनीहरु आफै खाना बनाउन सक्दै रहेछ। त्यसले गर्दा यो अटोट्रफ्सहरुले चाहिँ जुन सोलरबाट आको, सनबाट आको एनर्जीलाई एन्ट्र्याप गर्छ, ट्र्याप गर्छ, क्याप्चर गर्छ, पक्डिन्छ उनीहरुले। बुझेन? त्यो एनर्जी ट्र्याप गरेर स्टोर गर्छ। र तिमीहरुलाई फिजिक्समा थाहा छ स्टोर्ड एनर्जी इज नोन एज पोटेन्शियल एनर्जी, हैन? र त्यो पोटेन्शियल एनर्जी र स्टोर्ड एनर्जी फुडमा स्टोर भएको हुन्छ। त्यो फुड खाँदाखेरि रेस्पिरेसनमा एटीपी कन्भर्ट हुन्छ। त्यो एटीपी उयो भएर काइनेटिक एनर्जीमा युटिलाइज हुन्छ। त्यतापट्टि नजाउँ, फिजिक्सपट्टि। अहिले यति नै याद गर, सोलरबाट आको, सनबाट आको एनर्जी चाहिँ कसले पक्डिँदो रहेछ, कसले क्याप्चर गर्दो रहेछ, कसले ट्र्याप गर्दो रहेछ भन्दा अटोट्रफ्सले, ग्रीन प्लान्ट्स, एल्गी र साइनोब्याक्टेरिया। एक्जाम्पल्स अफ अटोट्रफ्स दिएको यो चाहिँ मैले। र हेर त ग्रीन प्लान्ट्सहरु नभएको भए यो संसार हुन्थ्यो? हुन्थेन रहेछ नि त। जो सनले फ्याँकेको एनर्जी कसले पक्डिँदो रहेछ? ग्रीन प्लान्ट्सलाई। त्यही कारण म आजकल जहाँ पनि हिँड्दाखेरि जति पनि प्लान्ट्सहरु देख्छ, ट्रीजहरु देख्छु, थ्यांक यू भनिराख्छु। बुझेन? किन भन्दाखेरि
ऊ नभएको भए त म हिँड्नु पनि सक्थेन, म पनि हुन्थेन, संसारै हुन्थेन। त्यसले गर्दा म कसलाई थ्याङ्क यू भन्छु रे? ग्रिन प्लान्ट्सहरूलाई जति बेला पनि देख्छु भित्र मनबाट थ्याङ्क यू फर क्याप्चरिङ एनर्जी फर मी, होइन? अटोट्रफ्सहरू। र यो एनर्जी चाहिँ जुन क्याप्चर गर्छ त्यो प्रोसेसको नाम हो फोटोसिन्थेसिस। डाइरेक्ट भन्नुपर्ने भने उनीहरूले एउटा प्रोसेसले, एउटा मेकानिजमले त्यो एनर्जीलाई एन्ट्र्याप गर्दो रहेछ, क्याप्चर गर्दो रहेछ। र त्यो प्रोसेसको नाम चाहिँ फोटोसिन्थेसिस। मिन्स फोटो भन्नुको मतलब चाहिँ लाइट, सिन्थेसिस टु बिल्ड। लाइटको सहायताले, बुझेन? सनलाइटको सहायताले कुनै चिज बनिँदैछ, म्यानुफ्याक्चर हुँदैछ, प्रड्युस हुँदैछ, त्यो प्रोसेसलाई चाहिँ हामीले भन्छ फोटोसिन्थेसिस। उसो भए फोटोसिन्थेसिस चाहिँ एउटा प्रोसेस रहेछ, बुझेन? जहाँनिर चाहिँ अटोट्रफ्सहरूले with the help of light manufacture their own food। र फोटोसिन्थेसिसलाई यसको सिम्पल डेफिनेसन के रहेछ भन्दाखेरि इट इज द फिजियोलोजिकल प्रोसेस। फिजियोलोजिकल भन्नु आएन भने इट इज अ प्रोसेस वेयर अटोट्रफ्स पनि भन्नु आएन भने ग्रिन प्लान्ट्स भन्दा पनि भइगयो, म्यानुफ्याक्चर or produce their own food with the help of light। लाइटको सहायताले ग्रिन प्लान्ट्सले जब आफै खाना बनाउँछ भने त्यो प्रोसेसलाई हामी फोटोसिन्थेसिस, र फोटो मिन्स लाइट, सिन्थेसिस मिन्स टु बिल्ड, टु म्यानुफ्याक्चर, होइन, टु फर्म, त्यसलाई चाहिँ भन्छ फोटोसिन्थेसिस। र यो फोटोसिन्थेसिस प्रोसेस हामीले कहाँ हुँदो रहेछ थाहा पायौँ? नम्बर 1 अटोट्रफ्समा यो सबै आयो। म यहाँनिर अकरेन्सको विषयमा पढाउँदैछु है। अटोट्रफ्स, ग्रिन प्लान्ट्स, एल्गी, साइनोब्याक्टेरिया। मैले सोधेँ पार्ट्स in which part of the plant photosynthesis occurs भनेर सोधेँ। कुन पार्टमा? जेनरली ग्रिन पार्ट्समा हुन्छ। र हाम्रो ग्रिन प्रायः के देख्छौँ? लिभ्सहरू देख्छौँ। ग्रिन लिभ्समा, पत्तामा, बुझेन? मैले सोधेँ पार्ट्स नभनेर अर्ग्यानिल्स भनेको पार्ट्स अफ सेल। अर्ग्यानिल्सको विषयमा मैले भने अरे इन विच अर्ग्यानिल्स, बुझेन? फोटोसिन्थेसिस अकर भनेर सोध्यो भने यो चाहिँ कहाँ हुँदो रहेछ? क्लोरोप्लास्ट, जुन अहिले पढौँ यसको विषयमा, which is a double membrane organelle which is found only in plants, generally in plants भनौँ, बुझेन? कुन अर्ग्यानिलमा? अर्ग्यानिल भनेको थाहा भयो, मैले अस्ति मेरो प्रिभियस भिडियोमा पनि पठाएको थिएँ अर्ग्यान र अर्ग्यानिलको डिफरेन्स। अर्ग्यानिल चाहिँ पार्ट्स अफ सेललाई भनिन्छ र कुन सेलको कुन अर्ग्यानिलमा अथवा कुन पार्ट्समा चाहिँ पाउँदो रहेछ? क्लोरोप्लास्ट। र यो क्लोरोप्लास्ट जुन टिस्युजमा म्याक्सिमम छ, टिस्यु कन्टेनिङ maximum chloroplast, त्यसलाई चाहिँ भन्छ मेसोफिल टिस्यु। कोही बेला एमसीक्यूमा यो पनि आउँछ नि त, मेसोफिल टिस्यु।
फाउन्ड इन लिभ्स, पत्तामा एउटा सर्टन पार्ट हुन्छ जहाँ चाहिँ सेल्सहरूमा म्याक्सिमम नम्बर अफ क्लोरोप्लास्ट पाइन्छ र त्यो सेल्सहरूले बनिने ग्रुप अफ सेल्स जुन छ त्यसलाई मेसोफिल टिस्यु, यो चाहिँ पत्तामा हुँदो रहेछ। र मैले यो किन उयो गरेको भन्दा अकरेन्स धेरै प्रकारले, कोही बेला वेयर डज फोटोसिन्थेसिस अकर भनेर आएको हुन्छ, तिमीहरूले जहाँ पायो ती लेखिरहेको हुन्छ। वेयर डज फोटोसिन्थेसिस अकर भन्यो भने अटोट्रफ्स एकदम ठिक आन्सर हो। ग्रिन जति पनि छ त्यसलाई। पार्ट्स, प्लान्टको कुन पार्टमा? ग्रिन पार्ट्समा, लिभ्सहरूमा। फर इक्जाम्पल अर्ग्यानिल, कहाँनिर? अर्ग्यानिल क्लोरोप्लास्ट। यो कुरो याद गरिराख। फेरि एकै बुझाइँदैछु। हामीले अहिले के पढ्यो? फोटोसिन्थेसिस के रहेछ, फोटोसिन्थेसिस कहाँ हुँदो रहेछ। फोटोसिन्थेसिस एउटा फिजियोलोजिकल प्रोसेस where autotrophs manufacture their own food with the help of light. Autotrophsले आफै खाना बनाउँछ कसको सहायताले भन्दा लाइटको सहायताले। त्यो प्रोसेसलाई भन्छ फोटोसिन्थेसिस। यो फोटोसिन्थेसिस हामीले केमा पाइँदो रहेछ भन्दा अटोट्रफ्स, पार्ट्स सोध्यो भने ग्रिन पार्ट्स, जेनरली लिभ्स, अर्ग्यानिल्स सोध्यो भने क्लोरोप्लास्ट, अर्ग्यानिल्स भनेको पार्ट्स अफ सेल। र अब म फोकस गर्छु अर्ग्यानिल्स, क्लोरोप्लास्टको स्ट्रक्चर र यो अर्ग्यानिल्स which are taking part in photosynthesis के रहेछ? क्लोरोप्लास्ट। र स्ट्रक्चर अफ क्लोरोप्लास्ट कस्तो हुँदो रहेछ? डबल लेयर्ड मेम्ब्रेन, मेम्ब्रेनस अर्ग्यानिल भनौँ न। बोक्रा दुईटा हुँदो रहेछ यसको, यस्तो। यो चाहिँ म के गर्दैछु अहिले? स्ट्रक्चर अफ क्लोरोफिल। र यो क्लोरोफिलमा एउटा यो 9 को लागि त्यति साह्रो छैन, तर मेरो लास्ट इयरको निटमा प्रिपेयर गर्दै गरेको स्टुडेन्ट, उसको नाम हो, नाम भन्दिनँ, डाक्टर प्रधान, फ्युचरको डाक्टर प्रधान सुनिराख। उसले मलाई धेरै टेक्स्ट गरेर भन्यो राइबोसोम जसले चाहिँ प्रोटिन बनाउँछ, इनसाइड द क्लोरोप्लास्ट चाहिँ 70S राइबोसोम पाउँछ। अब यो क्लोरोप्लास्ट त युक्यारियोटिक सेलमा पनि पाउँछ नि त हैन, ग्रिन प्लान्ट्सहरूमा। बाहिर साइटोप्लाज्ममा चाहिँ 80S हुन्छ। युक्यारियोटिक सेलमा कुन राइबोसोम पाउँछ भन्दा 80S राइबोसोम भनेर भन्छ। मलाई तिमीले सोधेको थियौ 70S राइबोसोम हो कि 80S राइबोसोम चाहिँ युक्यारियोटिक क्लोरोप्लास्ट भित्र पाउँछ भनेर। युक्यारियोटिक क्लोरोप्लास्ट स्ट्रक्चर अफ क्लोरोफिल हैन, क्लोरोप्लास्ट। ल युक्यारियोटिक क्लोरोप्लास्ट भित्र अथवा धेरै अर्ग्यानिलहरू भित्र 70S राइबोसोम, बाहिर साइटोप्लाज्ममा चाहिँ 80S बस्छ है। राम्रो सुन है, किन भन्दाखेरि नि पहिला इभोल्युसन नहुँदा युनिसेलुलर अर्ग्यानिजमहरू लाइक ब्याक्टेरियाहरू उनीहरू इन्डिपेन्डेन्ट थियो र ब्याक्टेरियाहरू प्रोकार्योट्सहरूमा 70S राइबोसोम भेट्छ र कतिवटा हाम्रो सेल अर्ग्यानिल्सहरू, धेरै सेलको पार्ट्सहरू इभोल्युसन नहुँदाखेरि चाहिँ उनीहरूको पहिला के थियो भन्दा उनीहरू इन्डिभिजुअल इन्डिपेन्डेन्ट अर्ग्यानिजम थियो, लाइक ब्याक्टेरिया।
बुझेन? एकखेप राम्रो बुझाइदिनुहोस्। हाम्रो कतिवटा अर्ग्यानिलहरू नि इभल्भ नहुँदाखेरि चाहिँ उनीहरू ब्याक्टेरिया जस्तो इन्डिभिजुअली घुमिरहन्थ्यो। प्रोकार्योटिकमा तिमीलाई थाहा भयो 70S राइबोसोम भयो। त्यहाँदेखि जब इभल्भ हुँदाखेरि युकार्योटिक सेल बन्यो, त्यो युकार्योटिक सेल साइटोप्लाज्मभित्र चाहिँ यो इन्डिपेन्डेन्ट जुन थियो ब्याक्टेरियाको फर्ममा घुम्दै थियो, त्यो चाहिँ सेलहरूमा इन्कर्पोरेट भयो, भित्र पसेर आयो। अहिले ब्याक्टेरिया होइन, फेरि क्लोरोप्लास्ट ब्याक्टेरिया हो भनेर फेरि भने नभन्नु, मैले भन्नु खोजेको इभोल्युसन, बिफोर इभोल्युसन अफ युकार्योटिक सेल, दिस सेल अर्ग्यानल्स वे युज टु बी लाइक इन्डिपेन्डेन्ट प्रोकार्योट्स अर्ग्यानिजम। बुझ्यो? यिनीहरू चाहिँ पहिला इन्डिपेन्डेन्टली यिनीहरू घुमिरहन्थ्यो, प्रोकार्योटिक इन नेचर, र प्रोकार्योटिक इन नेचर भएको कारणले गर्दा 70S राइबोसोम हुन्थ्यो उनीहरूमा। र जब युकार्योटिक सेल इभल्भ भयो, युकार्योटिक सेल इभल्भ हुँदाखेरि यो कतिवटा अर्ग्यानिल्सहरू इन्कर्पोरेट भयो, साइटोप्लाज्मभित्र आएर पसेर। बुझेन? र उनीहरूमा धेरै चेन्जेस आउँदै गयो। धेरै चेन्जेस आउँदाखेरि तर उनीहरूको राइबोसोममा चाहिँ के भयो, 70S राइबोसोमै बस्यो। दो हाम्रो यहाँ बाहिर साइटोप्लाज्ममा चाहिँ 80S राइबोसोम पाउँछ फेरि, तर कतिवटा अर्ग्यानिलमा राइबोसोममा चेन्जेस पाएन, इभल्भ हुनु पाएन, 70S राइबोसोममै छ। अब क्लियर भयो होला? युकार्योटिक क्लोरोप्लास्टमा कुन राइबोसोम छ भनेर आयो भने युकार्योटिक देख्नु साथ 80 पट्टि नलाग्नु, किनभने क्लोरोप्लास्टको कुरा हुँदैछ 70S राइबोसोममै हुन्छ। 9 को लागि त्यति इम्पोर्टेन्ट छैन, नेटको लागि कतिजनाले प्रिपरेसन गर्दै गर्दै सोध्दै भन्दै गयो। डिएनए पनि पाउँछ, आफ्नो आफ्नो अर्ग्यानिलको आफ्नो आफ्नो डिएनए हुन्छ। बुझेन? अब मेन ध्यान दिनुपर्ने यहाँ हो, एउटा स्ट्रक्चर हुन्छ, जस्तै कोइन सम्झ न, त्यो चाहिँ हो थाइलाकोइड। त्यसलाई के भन्छ रे? थाइलाकोइड। 1 रुपियाँको ढक्का कोइन, सिक्का। त्यो 1 रुपियाँको ढक्का चाहिँ स्ट्याग पार नि तिमीहरूले यसरी, स्ट्याग अफ थाक पारेको ढक्का थाइलाकोइड्सलाई चाहिँ ग्रेनम, एउटा मात्रै भयो नि त, सिङ्गुलर फर्म, थुप्रै आम चाहिँ ग्रेना, प्लुरल। र थाइलाकोइड्स चाहिँ एउटा स्ट्रक्चर हो, स्याक लाइक स्ट्रक्चर, बोरा जस्तो या कोइन जस्तो। र त्यो थाक परेछ भने चाहिँ त्यो चाहिँ ग्राना भयो या ग्रानम भयो। र प्लुरल फर्म अफ ग्रानम इज ग्राना। र म्याक्सिमम ग्रानम चाहिँ तिमीहरूले थाइलाकोइड स्ट्याग भएर बसेको यसरी देख्छौ। र यो चाहिँ तिमीहरूको डल्लै के भयो, ग्रानम भयो अथवा ग्राना भयो। दे आर इन्टरलिङ्क विथ इच अदर, यसरी इन्टरलिङ्क भएको हुन्छ, एकाअर्कामा सम्पर्क राख्नु भनौँ न। बुझेन? त्यो इन्टरलिङ्क कनेक्सन बिट्विन ग्राना, दे आर नोन एज स्ट्रोमा ल्यामिला, LAMELLA, ल्यामिले। के हुन्छ, बोरा जस्तो चिज हुन्छ, त्यो थाक परेपछि ग्राना बन्यो, इन्टरलिङ्क स्ट्रोमा ल्यामिला बन्यो। बुझेन? र फ्लुइड प्रेजेन्ट इनसाइड द क्लोरोप्लास्ट, यहाँ पदार्थ हुन्छ, त्यो चाहिँ स्ट्रोमा भयो। यो स्ट्रक्चर राम्रो याद गरिराख्नुपर्छ है, किनभने मेकानिजम अफ फोटोसिन्थेसिस पढ्दाखेरि यो स्ट्रक्चर राम्रोसँगले थाहा छैन भने को कहाँ हुन्छ त्यो तिमीहरूलाई याद गर्नु साह्रो पर्छ। यो चाहिँ मैले स्ट्रक्चर अफ क्लोरोप्लास्ट, क्लोरोप्लास्ट कसरी बनिएको हुँदो रहेछ, केले बनिएको हुँदो रहेछ भन्दा थाइलाकोइड्स, त्यही थाइलाकोइड्स स्ट्याग अफ थाइलाकोइड्सलाई ग्रानम भन्दो रहेछ र फ्लुइड प्रेजेन्ट इनसाइड द क्लोरोप्लास्टलाई स्ट्रोमा भन्दो रहेछ। त्यहाँ 70S राइबोसोम पाउँदो रहेछ, डिएनए जेनेटिक मेटेरियल्स बोकेर बसेको पनि पाइँदो रहेछ। र यो चाहिँ भयो स्ट्रक्चर अफ क्लोरोप्लास्ट। र तिमीहरूले यो थाइलाकोइड्सलाई अझै च्यातेर हेऱ्यो अरे, अल्ट्रा माइक्रोस्कोपिक भ्यूमा हेऱ्यो अरे, बुझेन?
यस्तो हुन्छ बुझ्यो त्यसलाई अझै च्यातेर माइक्रोस्कोप इलेक्ट्रोनिक माइक्रोस्कोपभित्र हेऱ्यो अरे हेर्दाखेरि झन्डै झन्डै यस्तै हुन्छ मैले पनि हेरेको छुइनँ मैले पनि नक्सामा देखेको यस्तै हुन्छ यसको ल्यामेलर रिजनमा बाउन्ड्री रिजनमा नि यहाँनिर यो खासमा 2 डाइमेन्सनल क्रिस्टलाइन स्ट्रक्चर हुन्छ यहाँनिर म्याक्सिमम नम्बर अफ ग्रीन पिगमेन्ट्स राम्रो याद गर है बाउन्ड्री रिजनमा ल्यामेलर रिजनमा नै ग्रीन पिगमेन्ट्स हरियो पिगमेन्ट म्याक्सिमम नम्बर भेट्छ यहाँनिर त्यो पिगमेन्टको नाम हो क्लोरोफिल त्यो पिगमेन्टको नाम के अरे क्लोरोफिल बुझेन र यो पोर्सन अथवा area present in the thylakoid where maximum concentration of chlorophyll is present is known as quantosome. QUANTASOME जुनलाई चाहिँ फोटोसिन्थेटिक युनिट पनि भनिन्छ फेरि एकखेप बुझाइन्दैछु थाइलाकोइड्सलाई तिमीहरूले अल्ट्रा माइक्रोस्कोपिक भ्यूमा च्यातेर हेरेछौ भने त्यहाँनिर उसको ल्यामेलर रिजनमा म्याक्सिमम कन्सन्ट्रेसन अफ ग्रीन पिगमेन्ट्स भेट्छौ क्लोरोफिल र त्यो रिजन जहाँनिर चाहिँ म्याक्सिमम नम्बर अफ क्लोरोफिल प्रेजेन्ट हुन्छ त्यसलाई क्वान्टोसोम भन्छ यसलाई फोटोसिन्थेटिक युनिट पनि भनेर मानिन्छ बुझेन र यो क्लोरोफिल ग्रीन पिगमेन्ट्स हरियो पत्ता किन हरियो देखेको भन्दाखेरि प्रेजेन्स अफ क्लोरोफिलले गर्दा वरिपरि हरियो देख्दैछ इस्कुसको पत्ता किन हरियो फर्सीको पत्ता किन हरियो रहेछ भन्दाखेरि प्रेजेन्स अफ क्लोरोफिल क्लास 11-12 ले चाहिँ यो क्लोरोफिलको स्ट्रक्चरदेखि फर्मुलासम्म पढ्छ 9 कोले चाहिँ अहिले यति नै याद गर क्लोरोफिल भन्ने कुरो हुँदो रहेछ त्यसले गर्दाखेरि हरियो हुँदो रहेछ भनेर जस्तै अब क्लास 11 मा गएर पढ्नु पर्यो भने C55H72 oxygen 5 नाइट्रोजन 4 मैग्नेशियम एउटा यो मैले क्लोरोफिल ए को लेखेँ ल के को लेखेँ रे क्लोरोफिल ए को 11-12 तिमीहरुलाई काम लाग्छ यो त डल्लै गर्नुपर्छ तिमीहरुले सी कार्बन एटम 55 हाइड्रोजन 72 ऑक्सीजन 5 नाइट्रोजन 4 मैग्नेशियम यो चाहिँ मैले किन चाहिँ यही भिडियोमा लेखिहालेको भन्दाखेरि नि हरियो परियो देखाउने क्लोरोफिल हो क्वेशन कसरी आउँछ भन्दा नेम द मिनरल्स प्रेजेन्ट इन क्लोरोफिल हाम्रो खून कस्तो हुन्छ रातो हुन्छ रेड किन रातो भएको भन्दाखेरि मिनरल्स प्रेजेन्ट इन आवर ब्लड चाहिँ आइरन हो फेरस छ हैन त्यो फलमले गर्दा हाम्रो खून के भएको रातो भएको मिनरल्स चाहिँ हाम्रोमा के हुँदो रहेछ आइरन हुँदो रहेछ तर इन केस अफ क्लोरोफिल द मिनरल्स प्रेजेन्ट इज मैग्नेशियम क्वेशन आइरहन्छ त्यसको लागि लेखिदिएको मात्रै हो नभए भने यो हामी पिगमेन्ट सिस्टम 1 र 2 हायर क्लासेसको लागि गर्दा त्यो नेक्स्ट भिडियोमा आउँछ तर इन जनरलमा चाहिँ याद गरिराख क्लोरोफिल चाहिँ कोले बन्नेको हुँदो रहेछ भन्दा कार्बन हाइड्रोजन अक्सिजन नाइट्रोजन र म्याग्नेशियमले एकदमै कम्प्लेक्स स्ट्रक्चर हुन्छ यसको एउटा बोर्ड डल्लै ढाक्दा पनि हुँदैन त एनीवे इन जनरलमा तिमीहरुलाई मैले पढाएको छु स्ट्रक्चर अफ क्लोरोप्लास्ट ग्राना स्ट्रोमा भन्ने के रहेछ थाइलाकोइड्सको अझै अल्ट्रा स्ट्रक्चरमा हेर्यौं क्वान्टोसोम निस्किँदो रहेछ क्वान्टोसोमलाई फोटोसिन्थेटिक
युनिट पनि भनिन्छ र जहाँ त्यो एरिया जहाँ चाहिँ ग्रीन पिगमेन्ट्स ज्यादा मात्रामा पाइन्छ त्यो ग्रीन पिगमेन्ट्स के रहेछ भन्दा क्लोरोफिल क्लोरोफिलको मैले यहाँनिर सानो एउटा फर्मुला लेखिदिएको छु यो फर्मुला चाहिँ क्लोरोफिल ए भनेर तिमीहरूले दुईटा पार्ट हुँदो रहेछ तिमीले याद गर्नुपर्ने कुरो ग्राना के रहेछ अर्को स्ट्रोमा के रहेछ भनेर अब general equation of photosynthesis को general equation CO2 plus H2O 12 चाहिन्छ ल सनलाइट रातो लेखौँ अलिक झिल्कै मिल्कै मुनि फेरि क्लोरोफिल प्लान्ट्समा भएको प्रड्युस हुन्छ C6H12O6 that is glucose plus water 6 molecules of water plus 6 molecules of oxygen. Here's a general equation of photosynthesis. हैन अब यसको मेकानिजम चाहिँ अब यस्तो सजिलो पाराले देख्दा सजिलो छ यसको मेकानिजम झन् सजिलो छ यसै डाइरेक्ट त निस्किँदैन तर यो चाहिँ जेनरल इक्वेसन हो 6 वटा कार्बन डाइअक्साइड 12 वटा अक्सिजन सनलाइट माथिबाट प्लान्टको क्लोरोफिलको सहायताले ग्लुकोज सुगर प्रड्युस हुन्छ प्लस 6 molecules of water and 6 of carbon dioxide. र यहाँ हामीले देख्यो के देख्यो भन्दाखेरि को इन्भल्भ छ भन्दाखेरि कार्बन डाइअक्साइड इन्भल्भ छ वाटर छ सनलाइट छ क्लोरोफिल छ These are the 4 components or the raw materials of photosynthesis. यो चारटा चाहिँ photosynthesis को raw materialहरु भयो बुझेन यो चारटा चाहिँ के भयो रे raw material. Write the 4 raw materials or the components of photosynthesis भनेर क्वेशन आयो भने के भनेको तिमीहरुलाई तिम्रो नाम के हो भनेको हैन त्यो भन्नु खोजेको चाहिँ फोटोसिन्थेसिसमा के को सहायता या के को जरुरी छ कार्बन डाइअक्साइड वाटर सनलाइट क्लोरोफिल बुझेन र यसको सोर्स कार्बन डाइअक्साइड को सोर्स एटमोस्फियर कार्बन डाइअक्साइड एयरमै पाउँछ यो सोयल सनलाइट घामबाट क्लोरोफिल ग्रीन पार्ट्स अफ प्लान्ट्स सोर्स चाहिँ कार्बन डाइअक्साइड को एयर भयो सोयल को वाटर भयो सनलाइट सनबाट क्लोरोफिल ग्रीन पार्ट्स अफ द प्लान्ट सोर्स भयो मैले कहाँबाट के पाइँदो रहेछ अब जस्तै यो पत्ता भयो रे यहाँबाट लाइट पनि आयो क्लोरोफिल यहाँ छ अस्ति हामीले पढ्यो ट्रान्सपिरेसन गर्दा एउटा माइन्युट पोर सानो दुलो guarded by guard cell present in the leaves is known as stomata. यो स्टोमाटाबाट कार्बन डाइअक्साइड भित्र पस्छ अक्सिजन बाहिर निस्किन्छ एक्सचेन्ज अफ ग्यासेस यहाँबाट हुन्छ यता रुट फेरि रुटबाट फेरि पानी लिएर जान्छ उता थ्रु जाइलमले पानी लिएर गएर वाटर दिन्छ यति दिइसकेर यसले के बनाउँछ यो सब ग्लुकोज प्लस वाटर प्लस अक्सिजन बनाउँछ यो मेकानिजम अफ फोटोसिन्थेसिस
र जेनरल मेकानिजम भनौँ र तिमीहरूलाई सोर्स थाहा भयो कार्बन डाइअक्साइडको सोर्स के रहेछ, वाटर कहाँ रहेछ, लाइट कहाँबाट आउँदो रहेछ, क्लोरोफिल कहाँ पाइँदो रहेछ भनेर। र यो चाहिँ सोर्स भयो। अब कार्बन डाइअक्साइडको काम, वाटरको काम के रहेछ, लाइटको काम के रहेछ, क्लोरोफिलको काम के रहेछ, त्यसको विषयमा पनि लेख्नु आउँछ तिमीहरूलाई। सपोज मैले भने रे रोल अफ कार्बन डाइअक्साइड, कार्बन डाइअक्साइडको रोल चाहिँ के रहेछ इन फोटोसिन्थेसिस, उसको के रहेछ रोल चाहिँ फोटोसिन्थेसिसमा भन्दाखेरि कार्बन डाइअक्साइडको रोल चाहिँ यहाँ तिमीहरूले देख्यौ, यो कार्बन डाइअक्साइड कसले लिएर जाँदैछ, ग्लुकोज बनिन लागि, फुड बनिन लागि काम गर्दो रहेछ। जुन हामीले ग्लुकोजमा जुन सुगरमा हामीले जुन कार्बन डाइअक्साइड पाउँछौँ त्यो कार्बन डाइअक्साइड कसको रहेछ, कार्बन डाइअक्साइड सरी कार्बनको एटम जुन पाउँछौ तिमीहरूले, त्यो अर्ग्यानिक कम्पाउन्ड्स बन्नु लागि कार्बनको एटम नेसेसरी हुन्छ, जुन चाहिँ तिमीहरूले केमिस्ट्रीमा पढ्दैछौ हैन। र कार्बनको जुन त्यो एटम सप्लाई गर्ने, कार्बन मोलिक्युल सप्लाई गर्ने सोर्स अफ कार्बन इन ग्लुकोज चाहिँ कार्बन डाइअक्साइड रहेछ। सोर्स SOURC, सोर्स अफ कार्बन इन ग्लुकोज, ग्लुकोज बनाउँदाखेरि जुन कार्बन दिने, किनभने अर्ग्यानिक कम्पाउन्ड्स चाहिँ विदाउट कार्बन एटम चाहिँ इम्पोसिबल हो। अर्ग्यानिक कम्पाउन्ड्समा कार्बन हुनैपर्छ, बुझेन। त्यसले गर्दाखेरि त्यो कार्बन दिनु लागि, त्यो ग्लुकोज, त्यो फुड बनिनु लागि कार्बन दिने काम चाहिँ कार्बन डाइअक्साइडले रहेछ। उसो भए मैले सोधेँ रे वाट इज द रोल अफ कार्बन डाइअक्साइड इन फोटोसिन्थेसिस भन्यो भने इट इज द सोर्स अफ कार्बन इन ग्लुकोज, बुझेन। त्यो फुड बनिँदा जुन त्यो फुड बनिने एउटा कम्पोनेन्ट्स छ कार्बन, त्यो कार्बन चाहिँ कार्बन डाइअक्साइडले सप्लाई गरेको रहेछ, बुझेन। मैले सोधेँ अरे वाटरको सोर्स के हो भनेर, वाटरको रोल, वाटरले चाहिँ के रोल खेल्छ भनेर हैन, हिरो हो कि भिलेन हो कि के हो, अब हेर्दै जाउँ। वाटरले चाहिँ फर्स्ट के गर्छ भन्दाखेरि सोर्स अफ हाइड्रोजन इन ग्लुकोज, जुन यो हाइड्रोजन एटम 12वटा हाइड्रोजन एटम दिने काम चाहिँ वाटरको काम हो। साथसाथै यो वाटरबाट हाइड्रोजन त लग्यो, को रह्यो, अक्सिजन, यो अक्सिजन चाहिँ मिलेर फेरि अक्सिजन रिलिज गर्ने काम, जुन बिना फेरि हामी बाँच्न सक्दैन। सोर्स अफ अक्सिजन इभोल्युसन, अक्सिजन लु मात्र लेख्नु न, OXYGEN, ठिकै होला। OXYGEN है, स्पेलिङ हेर्दैछु म, पढाउने धुनमा मिस हुन्छ, मेरो स्पेलिङ त खत्तम छ। हाइड्रोजन, ग्लुकोजको जुन 12वटा हाइड्रोजन छ कसले दिएको रहेछ, वाटरले दिएको रहेछ। अक्सिजन जुन रिलिज हुन्छ, लिबरेट हुन्छ, प्रड्युस हुन्छ, सोर्स चाहिँ को रहेछ, वाटर रहेछ। यो दुईटा चाहिँ भयो रोल अफ वाटर इन फोटोसिन्थेसिस, बुझेन। अब मैले सोधेँ भने अरे सनलाइटको रोल चाहिँ के हो भने, सनलाइटले चाहिँ एनर्जी सप्लाई गर्छ। यसले के गर्छ, सप्लाइज एनर्जी टु क्लोरोफिल, ल्याएर लाइटले चाहिँ एनर्जी सबसे पहिला कसलाई दिँदो रहेछ, क्लोरोफिललाई दिँदो रहेछ। क्लोरोफिल सुतिरहेको हुन्छ, लाइट ल्याएर उठ भनेको जस्तो एनर्जी दियो। क्लोरोफिल एक्साइटेड भयो, अब चाहिँ म के गरौँ भने उसकोमा पुरा एनर्जी छ, उसले गएर चाहिँ कसलाई भत्काइन्छ, वाटरलाई भत्काइन्छ नि, बुझेन। त्यो हामी पढ्छौँ नेक्स्ट भिडियोमा, फोटोलाइसिस अफ वाटर भन्नेमा। अहिले यति मात्रै याद गरिराख, क्लोरोफिलले जब एनर्जी सनलाइटकोबाट गेन गर्छ, ऊ एक्साइटेड फर्ममा, एनर्जेटिक फर्ममा आउँछ। ऊ एनर्जेटिक फर्ममा आएर गएर चाहिँ उसले कसलाई न्यु खोज्छ, वाटरलाई, वाटरलाई गएर त्यहाँदेखि भत्काइन्छ, त्यहाँदेखि हाइड्रोजन ग्लुकोजलाई दिन्छ, अक्सिजन बाहिर निकालिदिन्छ, बुझेन।
यो भन्नु खोजेको चाहिँ राम्रो हेर है, र मेटेरियल्स अथवा कम्पोनेन्ट्स अफ फोटोसिन्थेसिसको विषयमा मैले अहिले बुझाउने ट्राई गऱ्यौँ। विशेष गरी उनीहरूको रोलहरू, उनीहरूको फङ्सन, उनीहरूको काम के रहेछ। कार्बन डाइअक्साइडको काम हामीले के देख्यौँ, ग्लुकोजमा कार्बन जुन गएको छ त्यो चाहिँ कार्बन डाइअक्साइडले सप्लाई गरेको, ग्लुकोजमा जुन हाइड्रोजन गएको छ त्यो वाटरले सप्लाई गरेको, र जुन अक्सिजन पनि रिलिज हुँदैछ त्यो वाटरबाट हो। सनलाइटले एनर्जी सप्लाई गर्छ, त्यो एनर्जी चाहिँ कसले रिसिभ गर्छ, क्लोरोफिलले। उसो भए क्लोरोफिलले चाहिँ कसलाई भत्काउँछ, वाटरलाई भन्यो भने क्लोरोफिलको काम के रहेछ, स्प्लिट्स वाटर मोलिक्युल्स, MOLECULES। किनभने वाटर मोलिक्युल्सले ला लैजा ग्लुकोज, ला मेरोबाट हाइड्रोजन लैजा भनेर दिँदैन, उसले त छोड्नै मान्दैन, अक्सिजनले त हाइड्रोजनलाई त पक्रेर राखिरहेको हुन्छ। तर त्यो छोडाउने काम चाहिँ कसको, क्लोरोफिलको काम हो। र हामीले अहिले के पढ्यौँ, रोल अफ र मेटेरियल्स इन फोटोसिन्थेसिस। कार्बन डाइअक्साइडको रोल के रहेछ, वाटरको रोल के रहेछ, सनलाइटको रोल के रहेछ, क्लोरोफिलको रोल के रहेछ, त्यसको विषयमा पढ्यौँ। बुझ्यो यहाँसम्म? अब माकुराको जाल जस्तो भयो, बिस्तारै मेटौँ। हामीले नम्बर 1 यहाँ के देख्यौँ भन्दा inclusion INCLUSION of atmospheric carbon inside the living cell। हावामा भएको कार्बन जुन छ त्यो चाहिँ पसेर गयो हाम्रो सेलभित्र अथवा प्लान्टको सेलभित्र। हावामा उड्दै थियो कार्बन डाइअक्साइड, यसको जुन यो कार्बन छ यो पनि हावामै थियो, यो चाहिँ पस्यो सेलभित्र। इन्क्लुजन अफ एटमोस्फेरिक कार्बन इनसाइड द लिभिङ सेल, त्यसलाई भन्छ कार्बन एसिमिलेसन। यो भन्नुको मतलब के हो भन्दा क्वेसन कसरी आउँछ भने वाइ फोटोसिन्थेसिस आर रिगार्डेड एज कार्बन एसिमिलेटरी प्रोसेस। किन चाहिँ फोटोसिन्थेसिसलाई कार्बन एसिमिलेसन पनि भनिन्छ भनेर क्वेसन सोधिन्छ प्राय। किन भनेको रहेछ भन्दाखेरि चाहिँ ड्युरिङ फोटोसिन्थेसिस हुँदा एटमोस्फेरिक कार्बन चाहिँ इन्क्लुड हुन्छ, इन्कर्पोरेट हुन्छ इनसाइड द लिभिङ सेल इन द फर्म अफ ग्लुकोज। त्यो कारणले गर्दा कार्बन एसिमिलेसन भनिन्छ। फेरि एकखेप राम्रो बुझौँ है। फेरि अस्तिले त सर तपाईँले आधी मात्रै पढाउनु भयो त भनेर टेक्स्ट गरेको थियो। इक्जाममा त डल्लै दिनुभयो, आधी मात्रै। इक्जाममा क्वेसनहरू म यहाँ तिमीहरूलाई हरेक वेसमा वाट इज कार्बन एसिमिलेसन आन्सर लेखेर अन्त बोरिङ हुन्छ यो क्लास। तिमीहरूले बुझ्नुपर्छ र जब बुझेको छौ भने जे क्वेसन सोद्धा पनि आन्सर दिने तिमीहरूकोमा त्यो क्षमता, त्यो क्यापेसिटी डेभलप भएर आउँछ। बुझेन? त्यसले गर्दाखेरि मैले यहाँनिर क्वेसन आन्सर डिल गराएको छुइनँ। म क्वेसन आन्सर कसरी आउँछ अलिक आइडिया दिँदैछु, तर तिमीहरूले यो चाहिँ बुझेको छ भने संसारमा जुनै क्वेसन आयो भने त्योभन्दा डरलाग्दो आन्सर तिमीहरूले दिनु सक्छौ, तर बुझ्नु चाहिँ पर्यो भयो। कार्बन एसिमिलेसन भनेको चाहिँ एउटा प्रोसेस हो जहाँ चाहिँ एटमोस्फियरमा भएको कार्बन चाहिँ सेलभित्र पसेर जाने, त्यो प्रोसेसलाई कार्बन एसिमिलेटरी प्रोसेस भनिन्छ। र फोटोसिन्थेसिसमा पनि यस्तै हुँदो रहेछ। एटमोस्फियरमा भएको कार्बन चाहिँ सेलभित्र इन द फर्म अफ ग्लुकोजमा पसेर जान्छ। त्यो कारणले गर्दा फोटोसिन्थेसिसलाई कार्बन एसिमिलेटरी प्रोसेस भनिन्छ। नम्बर 1। नेक्स्ट हामीले के देख्यौँ भन्दा सिम्पल सब्सटेन्सहरू कम्बाइन भयो, रिएक्ट भयो टु फर्म अ
a complex substance जब सिम्पल कुरोहरू मिलेर substance combines COMBI and is combines to form complex substance त्यो प्रोसेसलाई भन्छ anabolic process PROCEST हो बताए हाम्रो मेटाबोलिक प्रोसेस दुई प्रकारको हुन्छ एउटा डिस्ट्रक्टिभ दैट इज क्याटाबोलिक एउटा कन्स्ट्रक्टिभ बन्निने एनाबोलिक बन्निनेलाई चाहिँ एनाबोलिक भयो भत्किनेलाई चाहिँ बन्निने चाहिँ एनाबोलिक भत्किने चाहिँ क्याटाबोलिक कन्स्ट्रक्टिभ सिम्पल सब्स्टेन्सहरू मिलेर कम्प्लेक्स बनिँदैछ यो भित्तामा इटा सिम्पल सम्झ बलुवा सिम्पल सम्झ सिमेन्ट सिम्पल सम्झ यो सिम्पल सब्स्टेन्सहरू मिलेर कम्प्लेक्स भित्ता भयो नि बुझेन इक्जाम्पल मात्रै दिएको यो प्रोसेसलाई भन्छ एनाबोलिक मैले यो भित्तालाई भत्काएर इटा एकपट्टि सिमेन्ट एकपट्टि बलुवा एकपट्टि पार्दै डिस्ट्रक्टिभ द्याट इज क्याटाबोलिक कम्प्लेक्स सब्स्टेन्स चाहिँ भत्केर सिम्पल बनिँदैछ भने चाहिँ द्याट इज क्याटाबोलिक तर इन केस अफ फोटोसिन्थेसिस simple substance like carbon dioxide, water combines to form complex substance that is glucose. So due to this, photosynthesis are regarded as anabolic process. कोही बेला क्वेशन सोधिन्छ why photosynthesis are known as anabolic process भनेर बुझेन यहाँसम्म र फोटोसिन्थेसिसलाई धेरै नामले चिनिँदो रहेछ एउटा कार्बन एसिमिलेसन किन भनेको रहेछ त्यो बुझ्यौ अर्को के बुझ्यौ भन्दाखेरि तिमीहरूले यहाँ कम्प्लेक्स सब्स्टेन्स बनिँदैछ सिम्पल सब्स्टेन्सहरू मिलेर त्यो के भयो एनाबोलिक प्रोसेस यो जेनरल इक्वेसन अफ फोटोसिन्थेसिसमा हेर्दा अलिक तिमीहरूको केमिस्ट्रीको रिभिजन हुन्छ यो वाटर मोलिक्युल्स जुन छ वाटर मोलिक्युल्समा हेर यहाँ एउटा मात्रै अक्सिजन थियो के भयो 6वटा अक्सिजन बोकेर बस्यो भन्नुको मतलब अक्सिडेसन भयो बुझेन एडिसन अफ अक्सिजन एटम मैले इलेक्ट्रोनिक थ्योरीको कुरा गरेको छु है त्यो केमिस्ट्रीमा पढ्नु तिमीहरूले हामीले साधारण पाराले अक्सिडेसन र रिडक्सन जुन छ केमिकल रिएक्सन कसरी पढ्थ्यौ भन्दा अक्सिजनको एटम एड भयो अथवा और रिडक्सन अफ हाइड्रोजन एटम हुँदैछ अक्सिजन इन्क्लुड भयो अथवा हाइड्रोजन रिड्युस भयो भने अथवा निस्कियो भने त्यसलाई अक्सिडेसन भन्छ भनेर भनेको थियो बुझेन यहाँ नम्बर अफ अक्सिजन एटम इन्क्रिज हुँदैछ अक्सिडेसन भयो यो कार्बन डाइअक्साइड हेर कार्बन डाइअक्साइड यहाँ एडिसन अक्सिजनसँग को टाल्यो एडिसन अफ हाइड्रोजन एटम हुँदैछ एडिसन अफ हाइड्रोजन एटम भनेपछि रिडक्सन भयो म फेरि एकखेप बुझाइदिन्छु नि फेरि तिमीहरूलाई अहिले चाहिँ अक्सिडेसन रिडक्सन चाहिँ इलेक्ट्रोन थ्योरीमा पढ्छ तर सिम्पल वेमा पढ्नु हो भने अक्सिजन एड भयो
केमिस्ट्री सरले राम्रो पढाउँछ तिमीलाई अक्सिजन एड भयो हाइड्रोजन लुज भयो त्यो चाहिँ भयो अक्सिडेसन भयो अक्सिजन चाहिँ सब्ट्र्याक्ट भयो हाइड्रोजन अथवा एड भयो और है दुईटामै एउटा भयो भने भइहाल्छ त्यो चाहिँ रिडक्सन भयो बुझेन र यहाँ हामीले के देख्यौँ भन्दाखेरि वाटर मोलिक्युलमा एडिसन अफ उयो भयो त्यसले गर्दा अक्सिडेसन भयो कार्बन डाइअक्साइडमा रिडक्सन देखा पर्यो फोटोसिन्थेसिसमा दुईटै पाउँदो रहेछ अक्सिडेसन पनि रिडक्सन पनि पाउँछ त्यो कारणले गर्दा अक्सिरिडक्टिभ प्रोसेस पनि भनिन्छ फोटोसिन्थेसिसलाई बुझ्यो क्लियर र आज हामीले फोटोसिन्थेसिस भनेको के रहेछ फोटोसिन्थेसिस हुँदा के चाहिँदो रहेछ र त्यो चाहिने र मेटेरियल्सहरूको रोल के रहेछ फोटोसिन्थेसिसको लाई अरू नामले कसरी बोलाइँदो रहेछ किन बोलाएको रहेछ त्यसको विषयमा पढ्यौ र तिमीहरूलाई यहाँसम्म पढ्दा मलाई थाहा भयो इम्पोर्टेन्स अर सिग्निफिकेन्स अफ फोटोसिन्थेसिस हाम्रो लागि किन इम्पोर्टेन्ट छ त्यसको लागि बुझाइरहनु पर्दैन तर भए पनि एउटा सिम्पल दिइराख्छु ऐन्दा फोटोसिन्थेसिस नभएको भए सप्लाई अफ एनर्जी यो संसारमा हुन्थेन संसारै हुन्थेन फोटोसिन्थेसिस नभएको भए हामी पनि हुन्थेन पढिरहनु पनि पर्थेन बुझेन सिधै भन्नु पर्यो भने फोटोसिन्थेसिस नभएको भए के हुन्थ्यो कोही पनि हुन्थेन पनि संसारै हुन्थेन पढिरहनु पर्थेन मेनै त्यही हो सबसे इम्पोर्टेन्ट चाहिँ 2 नम्बर अक्सिजन जुन पाउँदैछ लामो गर्दा जुन अक्सिजन लिँदैछु अहिले कोभिडमा अक्सिजन बिचारा किन्नु पर्दैछ कुनै कति लिटर्स गरेर हैन यो त हामीले फ्रीमा पाइरहेको छ नि कसले गर्दा अल बिकज अफ फोटोसिन्थेसिस उसो फोटोसिन्थेसिसले ब्यालेन्स गर्दो रहेछ अक्सिजन र कार्बन डाइअक्साइडको बुझेन कन्सन्ट्रेसन इन एटमोस्फियर जुन यो वातावरणमा यो एयरमा अक्सिजन र कार्बन डाइअक्साइडको कन्सन्ट्रेसन ब्यालेन्स गर्ने काम पनि फोटोसिन्थेसिसले नै गर्छ र दुईटा इम्पोर्टेन्ट सप्लाई अफ फुड एनर्जी हैन अक्सिजन कार्बन डाइअक्साइड ब्यालेन्स गर्ने यो सबै चाहिँ को रहेछ फोटोसिन्थेसिस